नेपालको पहिलो खुला कार्यक्रम। सम्पूर्णलाई नमस्ते। आज मिति 2078 असारको 5 गते विशेषतः आज विश्व ओलम्पिक डे हो र यो विश्व ओलम्पिक डे को अवसरमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु र विशेषतः आज पोखरा रंगशालामा कास्की जिल्ला आर्चरी संघले यो आर्चरी खेलमा सहभागी यो ओलम्पिक वाइल्ड कार्ड छनौटको लागि सहभागी हुने 2 खेलाडी अहिले प्रशिक्षणमा रहनु भएको छ र उहाँहरूको प्रशिक्षणकै क्रममा अहिले कास्की जिल्ला आर्चरी संघ र केन्द्रको आर्चरी संघले संयुक्त रूपमा आज पोखरा रंगशालामा उहाँहरूलाई एउटा डेमोन्स्ट्रेसन अथवा खेल प्रदर्शन गरेर यो ओलम्पिक डे मनाएको छ र ओलम्पिक डे मनाइराख्दाखेरि यहाँ राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश कुमार गुरुङ र त्यसैगरी गण्डकी खेलकुद परिषदका सदस्य सचिव तेज बहादुर गुरुङ लगायतका वक्ताहरूले पनि यो खेलकुदको महत्त्व बारेमा प्रश्न पार्नु भएको छ र त्यो प्रसंग पनि तपाईहरुलाई हामी यहाँ जोड्ने नै छौं र त्यो सँगै समग्र यहाँ खेलमा सहभागी हुनुभएका ती खेलाडी र प्रशिक्षकहरूको कुराकानीलाई पनि म यही भिडियोमा जोड्न चाहन्छु। त्यो हेरिदिनु होला। हस्, धन्यवाद, नमस्कार। राष्ट्रिय खेलकुद परिषदले 11 जिल्लामा गोर्खा, मनाङ, मुस्ताङ, लमजुङ त्यो जिल्लामा एउटा निर्माणको पैसा छुटाएको छ। त्यो पैसालाई कसरी हेर्ने मात्रै त्यतिमा थियो र राष्ट्रिय खेलकुद परिषदको यो रंगशालामा यत्रो राम्रो बनेको छ, एउटा नेतृत्व गर्न पर्छ त्यतिमा थियो। यो चाहिँ चेक साइन गर्ने, मैले चाहिँ यो गर्ने मेरो अधिकार हो। म त यहाँको उठेको पैसालाई समिति मार्फत गर्नुपर्छ भने यही हाम्रा मिडियाकर्मी साथीले गरेर त्यो पैसा चाहिँ हाम्रो खेलाडी अथवा चाहिँ हाम्रो चाहिँ यहाँ काम गर्ने अथवा यहाँको चौकीदार व्यवस्था गर्ने, बत्ती व्यवस्था, खानेपानी व्यवस्था गर्ने त्यो प्रकारले गरेको। तर यहाँ गलत कुरा गरेछ। राष्ट्रिय गण्डकी प्रदेशको सदस्य सचिवको भूमिका आफ्नै हुन्छ भने यहाँ चाहिँ गण्डकी प्रदेशका अध्यक्ष आफ्नै भूमिका हुन्छ भने राष्ट्रिय खेलकुद परिषदको आफ्नै भूमिका हुन्छ। कि चाहिँ यो चाहिँ राष्ट्रिय खेलकुद परिषदको म सदस्य सचिव भनेर रंगशाला पुरा ओगट्न पर्यो, हामी छोड्न तयार छौँ। यदि गण्डकी प्रदेश पनि गण्डकी प्रदेश आफ्नो चाहिँ नेतृत्व कसरी गर्न पर्यो भन्नु यहाँ चाहिँ मैले सुनेको छु। फाइलहरू बोक्ने, मन्त्रीका जाने, त्यो कुरा हामीसँग आएन। यो विवादमा किन जाने मैले यहाँ प्रश्न पार्न यो खोजेको। खेलकुदलाई चाहने कि नचाहने, यदि राजेश गुरुङले काम गरेको तपाईँलाई भन्नुहोस्। यहाँ एउटा मिडियामा आएको एक कुण्ट टिप्पणी गरेछ, एक कुण्ट कुरा गरेछ। मैले बिहान बौरी हिजो पनि म मुस्ताङमा गएँ, के अरे म मनाको तालको व्यक्तिगत हप्तामा गएँ र स्याबासी मैले पाएँ। गृहमन्त्रीज्यू पनि तपाईँले राम्रो काम गर्नुहुन्छ, अरू साथी पाएँ। खेलकुद त म डेभलप गर्छु। सुनको मेडल हामीले चाहिँ निरु थापालाई दियौँ, आदि तोलाको सुन दियौँ। 22औं राष्ट्रिय प्रतियोगिता बक्सिङ प्रतियोगिता हामीले सुनको मेडल दिएछौँ, 9 लाख सुन दिएछौँ। यस्ता काम विगतबाट गर्छौँ आएका। यहाँ म अग्रा के हुन चाहन्छु, अग्रज होली कुरा बुझिदिनु पर्यो। हामी चाहिँ खालि खेलकुदको नेतृत्व गर्ने अनि ओलम्पिक कमिटीलाई मात्रै सबै कुरा प्रोफाइल अगाडि बढाउने अनि राष्ट्रिय खेलकुद परिषद तल गर्ने अनि यस्तो खालकोले डेभलप हुन्छ। खेलकुद जगतमा खेलाडीप्रति मनसाय के हुन्छ तपाईँलाई थाहा छ के ओलम्पिक कमिटीले मात्रै गरेको? तपाईँको अहिले 13औं साल भयो। यो विभिन्न विदेश जाने कुरा हुन्छ के ओलम्पिक कमिटीको भूमिका के थियो, राष्ट्रिय खेलकुदको भूमिका के थियो, त्यो तपाईँलाई प्रश्न थाहा छ। यो कुरा मैले भन्नु पर्छ। सरकारले के गर्यो तपाईँलाई थाहा छ, तर म यो काम पनि जान्दैन। नेतृत्व गर्ने अग्रजहरूले यो कुरा बुझ्नु पर्छ र खेलाडीप्रति हामीले राम्रो खालको बिहेभ गर्नुपर्छ। जस्तो अहिले ट्रेनिङमा आएको हाम्रो 2 जना वाग्ले बहिनी, हाम्रो त्यो तिलोक त्यसमा असीम भयो। हाम्रा खेलाडीहरूको भावना बुझेर गोल्ड मेडल खेलाडीहरूलाई पैसा कति छुटाएको छ र खेलकुद परिषदका सदस्य सचिवले के भूमिका खेलेको छ त्योपट्टि खेलाडीहरूलाई ध्यान आकर्षण र हाम्रो ओलम्पिक कमिटीको भावना के हो र कसरी गर्ने हो, उहाँको नेट कसरी चल्ने हो, यहाँप्रति ध्यान दिन चाहन्छु। म एउटा पदाधिकारी भएपछि मैले कुन कुरा गर्दा ठिक हुन्छ, कुन कुरा ठिक हुँदैन भन्नुपर्छ। यसको सिङ्गो भनेको एउटा ओलम्पिक कमिटी मात्रै गर्न सक्दैन जस्तो मलाई लाग्छ। किन राष्ट्रिय खेलकुद परिषद भनेको राष्ट्रको एउटा चाहिँ ठाउँ हो। राष्ट्रिय भनेको यसको मन्त्रालय छ, एउटा चाहिँ प्रधानमन्त्री छ, यसमा सबै कुरा छ, खेलकुदमा भएका साथीहरू छन् र ओलम्पिक कमिटी भनेको जति पनि गर्थ्यो हामीले गरेको कुराहरूलाई गर्नुपर्छ।
अनि राम्रो कुरालाई लिने, नराम्रो कुरा चाहिँ राष्ट्रिय खेलकुद परिषद फाल्ने भने त्यो चाहिँ कति मानवीय कति गर्नु त्यो पनि जान्दैन। र फेरि पनि मैले आज ओलम्पिक डे परेछ, राम्रो छ र हामीले चाहिँ 13 साथ रातारात गऱ्यौँ। त्यसपछि हाम्रो जीवनराम श्रेष्ठज्यू ओलम्पिकको अध्यक्ष, उहाँको पालामा उपाध्यक्ष 2 ठाउँमा गयो केन्द्रीय सचिवमा र उहाँले पछि गएर 13 साथमा यहाँ हुनुपर्छ भन्ने कुरा थियो। कति काली लाग्दो अवस्था थियो, सायद यहाँ बसेका खेलाडीहरू सबैले थाहा छ। त्यो बेला खटेर दिनरात कसरी खट्यो, मेरो टिममा कसरी खट्यो, पत्रकार साथीहरू यहाँ सुरक्षा विधाता सम्पूर्णले काम गरेर हाम्रा मुख्यमन्त्री जो पृथ्वी चौहानले यो काम गर्नु भने उहाँले चाहिँ बारम्बार भन्नुहुन्थ्यो। हाम्रो मेयर साहब आउनुभयो, त्यो सबैलाई थाहा छ, त्यो तौरीमा जाँदैन। जित्ने भन्दा पनि सहभागिताको कुरा ठुलो छ ओलम्पिकमा। एउटा भनाइ छ, द इम्पोर्टेन्ट अफ ओलम्पिक इज नट टु विन भन्छ, बट टु फाइट वेल, बट टु टेक पार्ट। द एसेन्सियल पार्ट अफ द लाइफ इज नट टु ट्रियम्फ बट टु फाइट वेल भन्छ। जिन्दगीको उद्देश्य के त भन्नेको लागि विजयी भन्नुभन्दा पनि आफ्नो सक्षमता सफलतापूर्वक प्रदर्शन गर्ने, यो नै ओलम्पिकको चाहिँ मेन थिम हो। त्यसैमा रहेर अब हामी त वास्तवमा नेपालमा ओलम्पिक मुभमेन्ट धेरै पछाडि आयो, किनभने हाम्रो देशको सभ्यतासँग जोडिएको कुरा हुन्छ होइन। अरू सबै कुरा पछाडि, खेलकुद मात्रै अगाडि जाने कुरा पनि हुँदैन। त्यो समाज कतिको विकसित छ भन्ने कुराले नै खेलकुदको अहिलेको संसारमा मेजरिङ गर्ने एउटा इन्डेक्स पनि हो। त्यसकारणले नेपालमा 1963 मा आएर नेपाल ओलम्पिक कमिटीको गठन भयो र 1964 मा पहिलो पटक जो टोकियोमा ओलम्पिक भयो, एसियामै पहिलो पटक अर्गनाइज गरेको 1964 को ओलम्पिकमा नेपालले सहभागी गर्यो। त्यसो पनि के भयो त भनेदेखिलाई हङकङमा जो ब्रिटिस आर्मीमा भएका व्यक्तिहरूले बक्सिङ लगायत यी खेलहरूमा एथलेटिक्सहरूमा सहभागी भयो होइन। यो खालको एउटा सिरिज छ र नेपालमा पनि यो फेरि ओलम्पिक भए तापनि 1948 बाट ओलम्पिक डे मनाउनु पर्छ भन्ने कन्सेप्ट फेरि त्यसरी आयो होइन। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी खेल क्षेत्रको मान्छे, खेलाडी, कर्मीहरूले अलिकति हेक्का राख्नुपर्ने कुरा के छ भनेदेखिलाई ओलम्पिक भन्ने कुरा यो अन्तर्राष्ट्रिय खातामा सम्पूर्णलाई नमस्ते। र विशेष त आज हामी यो आर्चरी केही खेलाडीहरूसँग हामी रहेका छौँ र एकजना प्रशिक्षक हुनुहुन्छ, 2 जना खेलाडी हुनुहुन्छ र उहाँहरू ओलम्पिकको वाइल्ड कार्डको लागि पर्खाइमा हुनुहुन्छ र उहाँहरूको तयारी अहिले यो कोरोना कालमा पनि भइरहेको छ। यसको विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले हामीसँग अगाडि हुनुहुन्छ तिलकपुन मगर हुनुहुन्छ र त्यसै गरी ज्ञानु अवाले हुनुहुन्छ र त्यसै गरी प्रशिक्षकमा हुनुहुन्छ कृष्णमाया स्याङताङ हुनुहुन्छ र तपाईँहरू समग्रलाई म स्वागत गर्न चाहन्छु। तपाईँबाट सुरु गरौँ, के छ कोरोना कालमा कसरी प्रशिक्षण सुरु गर्नुभएको छ तिलक सर? हजुर, अब यो कोरोनाले गर्दा अब सबै खेलको प्रशिक्षणहरू स्थगित नै भएको छ, सबैलाई थाहा छ र यो कुराले हामीलाई पनि असर पारेको थियो र हामी लक्कीली अब यो नेपाल ओलम्पिक कमिटीबाट र यहाँको हाम्रो जिल्ला प्रशासन कार्यालय उहाँहरूको समन्वयबाट हामीलाई चाहिँ उहाँहरूले एउटा ट्रेनिङ गर्ने बाटोहरू मिलाइदिनु भयो। त्यसको लागि उहाँहरूलाई धेरै धन्यवाद। र सायद हाम्रो यहाँ अहिले चाहिँ ट्रेनिङ राम्रै चल्दैछ, तर निराशजनक हामीले एउटा क्वालिफिकेसन टुर्नामेन्ट चाहिँ लास्ट फ्रान्समा थियो, अब त्यो चाहिँ खेल्न पाएनौँ। किन हामी त्यहाँ सहभागी हुन किन सकेनौँ? अब यसको लागि चाहिँ अब धेरै कारणहरू छ। अब भिसाको प्रब्लम भयो, अब उता गएर 10 दिन क्वारेन्टाइन बस्नुपर्ने भयो। त्यही त यो व्यवस्थापन गर्नु लागि हाम्रो यो आर्चरी सङ्घको कमजोरी हो, बेलैमा गर्न नसकेको, अथवा सरकारको के हो यसमा, के लाग्छ तपाईँलाई? अब यसको लागि चाहिँ अब म पनि त्यति स्योर नै भएन। जहाँसम्म लाग्छ अब जस व्यवस्थापन पक्षमा यसलाई चाहिँ चासो दिएन होइन? उहाँहरूले ट्राई त गर्नुभएको। अब यो भिसाको यो के अरे युरोपमा चाहिँ अलि भिसाहरूको प्रब्लम हुने भएको कारण प्लस हाम्रो 10 दिन क्वारेन्टाइन बस्नुपर्ने भएको कारण उहाँहरूले चाहिँ त्यो मध्यनजर गरेर चाहिँ 10 दिन क्वारेन्टाइन त्यत्तिकै बस्दा त हाम्रो फेरि त्यो सबै भएको फर्महरू पनि जाने भयो। त्यो हिसाबले चाहिँ उहाँहरूले धेरै सोचेर नै क्यान्सल गर्नुभएको होला। के छ तपाईँहरूको अब आन्तरिक तयारी चाहिँ अहिले कस्तो भइरहेछ? अब भनौँ न भोलि अब वाइल्ड कार्डमा हामीहरू पाउँछौँ भन्ने कतिको कन्फिडेन्ट हुनुहुन्छ? अब कन्फिडेन्ट 50-50 छौँ। अब मिनिमम क्वालिफिकेसन स्कोर
हान्नु पाएको भए अझ बलियो हुन्थ्यो हाम्रो चान्स। अब यो जुन फ्रान्समा गएर चाहिँ हामीले वहाँ मिनिमम क्वालिफिकेसन स्कोर हान्नु पाएको भए चाहिँ अब अलिकति चान्स बलियो हुन्थ्यो। अब त्यसमा चाहिँ हामी अलिकति चुक्यौँ है विभिन्न कारणले गर्दा। अब पार्टिसिपेट हुने र यसै गरेर अब हामीसँग हुनुहुन्छ हामीसँग ज्ञानु अवाले हुनुहुन्छ। तपाईँसँग पनि थोरै कुराकानी गरौँ। के छ, कतिको तयारीमा अहिले जुटिराख्नु भएको छ, कतिको तयारीमा हुनुहुन्छ अहिले? अब यो वाइल्ड कार्ड पाइन्छ भन्ने कतिको विश्वस्त हुनुहुन्छ त? तयारी त गरिराखेको छु। अब वाइल्ड कार्ड पाउने नपाउने अब त्यो अब मेरो हातमा त हुँदैन होइन, उतैबाट गर्नुहुन्छ। अब जुन यो लास्ट त्यही भने आफ्नो पर्फर्मेन्स आफ्नो स्कोरको आधारमा हुन्छ नि, तपाईँलाई आफ्नो कन्फिडेन्स कतिको कन्फिडेन्स हुनुहुन्छ? अब यो फ्रान्सको गेम खेल्न पाएको भए आफ्नो स्कोर चाहिँ अझ तपाईँलाई यसमा कन्फिडेन्ट हुन्थ्यो होइन? भएर बस्थ्यो होइन, त्यो गेम खेल्न पाएन, त्यसैमा दुःख छ। अब वाइल्ड कार्डकै प्रतीक्षामै छौँ। त्यही त अहिले यो कोरोना कालमा तपाईँहरूलाई यहाँ प्रशिक्षण गर्दाखेरि गाह्रो अप्ठ्यारो त्यस्तो केही छ कि? त्यस्तो गाह्रो अप्ठ्यारो त त्यस्तो केही छैन, गाह्रो त छैन। अनि के छ तपाईँको लक्ष्य चाहिँ के छ अब यो खेलमा लागिसकेपछि? यो यस्तो खालको पदक जितौँला भन्ने तपाईँको चाहिँ अब कस्तो खालको सपना पनि होला नि है, त्यो सपना भनिदिनु न। सपना त भइहाल्छ नि, सबै देखा सपना कहाँ पुरा हुन्छ र? त्यही पनि सपना पुरा गर्न नै यहाँ आएको हो। जस ओलम्पिकमा कम्तीमा पनि सहभागी हुन पाए हुन्थ्यो, अथवा सक्यो भने मेडलै ल्याउन पाए हुन्थ्यो भन्ने होला है? फर्स्ट त सहभागिता हुन पाए नै त्यही ठुलो कुरा हो। त्यही त ओलम्पिक जस्तो बिस्तारै हुन्छ नि हैन। र यसै क्रममा हामीसँग हुनुहुन्छ कोच कृष्णमायाजी हुनुहुन्छ। के छ अहिले यो कोरोना कालमा प्रशिक्षण गरिराख्नु भएको छ, गाह्रो अप्ठ्यारो कस्तो छ भनिदिनु न। हजुर, अहिले हामी चाहिँ यो अहिले बन्दको उसमा पनि निरन्तर चाहिँ ट्रेनिङ गरिरहेछौँ। यसको लागि चाहिँ हाम्रो ओलम्पिक कमिटी र जिल्ला प्रशासनबाट चाहिँ सिफारिस समन्वय उहाँको समन्वयमा जे सबैबाट तपाईँहरूलाई यसलाई साथ सहयोग छ, जसको कारणले गर्दा तपाईँले दैनिक कति घन्टा प्रशिक्षण गराउनुहुन्छ? दैनिक हामी बिहान बेलुका हामी दिनमा चाहिँ 2टा सेसनमा गर्छौँ, बिहान र बेलुकी। जस्तै हामी दुईजना हुनुहुन्छ नि, अब ज्ञानुजी हुनुहुन्छ अनि त्यसपछि तिलकजी हुनुहुन्छ, तिलकजी हुनुहुन्छ, अनि त्यसपछि हाम्रो अवगेजी हुनुहुन्छ। उहाँहरू दुईटाको पर्फर्मेन्स कस्तो लाग्छ? के छ तपाईँलाई उहाँहरूले चाहिँ वाइल्ड कार्ड पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ? अब वाइल्ड कार्डको कुरामा चाहिँ अब के भने मेन त हाम्रो यो अहिले फ्रान्स जाने चाहिँ क्यान्सल भयो होइन। अब त्यसमा सहभागी हुन पाएको भए चाहिँ अलिकति विश्वास चाहिँ आत्मबल बढ्थ्यो होइन, बढिया कन्फिडेन्ट हुन्थ्यो। फर्म पनि राम्रो भइरहेको थियो। हजुर हजुर, त्यसमा मात्रै सहभागी हुन पाएको भए चाहिँ सायद त्यहाँबाट पनि अलिकति पक्का जस्तै मलाई चाहिँ त्यस्तो लागेको थियो। त्यही त नेपालमा यो जस्तै अब यो आर्चरी खेल एउटा परम्परागत खेल पनि मानिन्छ यसलाई होइन। यो वास्तवमा यो तारा खेलको सुधारिएको खेल हो नै हो एउटा होइन। यसको चाहिँ सम्भावना कस्तो देख्नुहुन्छ तपाईँले? सम्भावना अब पदकको सम्भावनाहरू पदकको सम्भावना त त्यही त हो नि। मेन चाहिँ हाम्रो त्यो अहिले के भन्छ अरे दक्षिण एसियालीमा त हामीले पदक हाम्रो यसपालि पनि पायो, यहीँ भएको काँस्य पदक पायौँ होइन। अब हाम्रो चाहिँ अब रजत पनि पायौँ। अब त्यसै गरेर अब यो ओलम्पिकमा चाहिँ यसको हाम्रो चाहिँ अब के गर्यो भने ओलम्पिकमा भोलि हाम्रो खेलाडीहरू सहभागी होलान्। अब ओलम्पिकमा पदक पाउन अलि धेरै नै मुस्किल हुन्छ होइन। सहभागी मात्रै गराउनको लागि के गर्नुपर्छ उहाँहरूले? सहभागी मात्रै गराउनको लागि त अब मेन त अब खेलाडीको पर्फर्मेन्स लेभल बढाउनु पर्यो। अनि त्यसमा पनि इक्विपमेन्टको कुराहरू हुन्छ। हजुर हजुर, इक्विपमेन्टहरू अब पर्फर्मेन्स लेभलको जुन इक्विपमेन्टहरू चाहिँ फेरि हाम्रो यहीँ नै पाउँदैन, नेपालमै पाउँदैन, त्यो एउटा समस्या छ। अन्त एक त महँगो छ। अब त्योहरू सबै धेरै कुरा छ भनेपछि यहाँ चाहिँ यो महँगो खेल पनि भयो होइन। अनि यसको चाहिँ अब यो सबै कुराको तारतम्य मिलाउनु पर्ने आवश्यक छ। साँच्चै यो आर्चरी सङ्घले अनि राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी लगायतका खेलसँग सम्बद्ध विभिन्न सङ्घ संस्था छन् नि, उनीहरूले चाहिँ एउटा चाहिँ नेपालको प्रतिनिधित्व गरेर एउटा ओलम्पिक जस्तो गेममा सहभागी हुने एउटा छनौट चरणमा एउटा जुटिरहेका खेलाडीहरूलाई, कोचहरूलाई कस्तो खालको सहयोग साथ दिइराख्नु भएको छ त? सहयोगको साथ त छ होइन। अझ कस्तो हुनुपर्छ, अझ राम्रो गर्न के हुनुपर्छ?
अझ राम्रो हुनलाई त मेन त अहिले हामी अब त्यो उसमा सहभागी हुन पाएन, अब त्यसमा हुन पाएको त्यसको लागि अलि पहल नगर्नु भएको होइन, गर्नु त भएको छ होइन। उहाँहरूले ओलम्पिक कमिटीले खेलकुद परिषदको तर्फबाट सङ्घको तर्फबाटै गर्नुभएको छ। हस् धन्यवाद उहाँलाई। उहाँ चाहिँ प्रशिक्षक हुनुहुन्थ्यो कृष्णमाया। ल भनिदिनु हजुर केही छ भने। मेन ट्रेनिङ भनेकै यहाँको अहिलेको ट्रेनिङ भनेकै यही पेरिसकै गेमको लागि थियो कि। ए हजुर हजुर। त्यही गेम चाहिँ हामीले खेल्न पाएन, सबभन्दा दुःख लाग्ने त्यही हो हामीले। त्यही त अब त्यो जुन लक्षित खेलाडीहरूको एउटा टार्गेट हुन्छ जुन प्रतियोगितामा सहभागी हुम्ला भनेर, त्यही प्रतियोगितामा सहभागी हुन नपाउँदाखेरि पक्कै पनि आफूलाई एउटा चाहिँ नमिठो एउटा अनुभव चाहिँ हुन्छ है। हस् अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् ल, अब हामी अन्त्यमा गर्न चाहन्छौँ। यो गेम खेल्न पाएको भए अब हामी ढुक्क हुन्थ्यौँ होइन, हजुर हामी पनि क्वालिफाइड भएर आउँथ्यो कि लास्ट गेम थियो हाम्रो होइन, हामी पनि राम्रै भएर बल्लै भएर बसेको थियो, खेल्न पाएन। हस् धन्यवाद र यस समयको र जानकारीको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि यो खेलाडीहरूले एउटा उद्देश्य लिएर आयोजना हुने विभिन्न प्रतियोगिताहरूमा विभिन्न खेलसँग सम्बद्ध सङ्घ संस्थाहरूले उनीहरूलाई त्यो सहभागी गराउनको लागि विशेष बेलैमा पहल गर्नुपर्छ। त्यो भइदियो भने खेलाडीहरूले आफ्नो प्रतिभा अथवा कौशलहरू प्रदर्शन गर्न सक्छन्, जसको कारणले गर्दा नेपालको शान उच्च राख्नमा उनीहरूले महत्त्वपूर्ण भूमिका खेल्ने नै छन्। हस् धन्यवाद। नमस्ते, आज हामी विश्व ओलम्पिक डेको अवसरमा छौँ र पोखरा रङ्गशालाको आर्चरी ग्राउन्डमा रहेका छौँ र आर्चरी सङ्घका वरिष्ठ केन्द्रीय उपाध्यक्ष बसन्त थकाली हामीसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छु तपाईँलाई हामीले। धन्यवाद। साँच्चै आज यो ओलम्पिक डेको अवसरमा सबैले घर घरमै बसेर यो कोरोना कालमा मनाइराखेको बेलामा तपाईँहरू फेरि रङ्गशालामै आएर मनाउनु भयो, किन? हामी रङ्गशालामा आउनुको कारण हामीसँग ओलम्पिक खेलाडीहरू 15-17मा यहीँ थिए र उहाँहरूकै संसर्गमा र हामी उहाँहरूसँग ट्रेनिङ गर्ने खेलाडीहरू मात्रै, हामी बाहिरका बोलाएका छैनौँ। त्यस कारणले हामी यहाँ आउनु पर्यो। आए पनि हामीले बाहिरका मान्छे भन्ने कोही पनि बोलाएका छैनौँ र हाम्रो यहाँ आइराख्ने र यहाँबाट पनि हामी पदाधिकारी पनि हामी पुरा आएनौँ। हामी 2-3 जना मात्रै आएर र हाम्रा प्रमुख अतिथि अनि ओलम्पिक कमिटीका वरिष्ठ उपाध्यक्ष र ओलम्पिकको यही प्रोग्रामको संयोजक, त्यति मात्रै भएर हामीले यो गरेका छौँ। त्यस्तो बाहिरको मान्छे ल्याउने यता सबैलाई निम्तो गरेर भव्य गरेका छैनौँ, एक कुरा भने। अर्को कुरो फेरि हामीले त्यसलाई पनि मध्यनजर राखेर हामी सेनिटाइजरको व्यवस्था, मास्कको व्यवस्था, कसैले नलाइकन आएको भए पनि हामी मास्क पनि दिने व्यवस्था गरेका थियौँ र सामाजिक दूरी कायम गरेर हामी जम्मा 12-13 जनाको एउटा उसबाट हामीले यो कार्यक्रम गरेका छौँ। त्यही त बसन्त सर, अब जस्तै हामी केही समय अगाडि यहाँ छनौटमा रहेर प्रशिक्षणमा रहेका 2 खेलाडी एक प्रशिक्षकसँग कुरा गर्दाखेरि उहाँहरूको एउटा गुनासो के थियो भने पेरिसमा अहिले भइरहेको वाइल्ड कार्ड छनौटको लागि उहाँहरू जान पाउनु भएन। उहाँ चाहिँ यो व्यवस्थापकीय पक्षमा कमजोर भएको हो अथवा यो प्राविधिक कारण केले उनीहरूलाई रोक्यो त्यहाँ जानको लागि? अब त्यो जम्मै हेर्ने काम त सङ्घको भन्दा पनि ओलम्पिकै हो। ओलम्पिकले राखेको हो। हामी त उहाँहरूले एउटा स्कलर त दिनुभएको छ, त्यसको लागि हामीले म्यानेजमेन्ट गरिदिनु पर्ने हो। त्यसको लागि यहाँ व्यवस्थापकको लागि मैले हेरिरहेको छु उहाँहरूलाई के कमी हुन्छ होइन, उहाँहरूको के आवश्यकता हुन्छ, त्यो सबै मैले हेर्ने काम चाहिँ मैले गरेको छु। अर्को एउटा कुरा, मैले मेरो जानकारीमा आएको अनुसार व्यवस्थापकीय भन्दा पनि अहिलेको यो समयले गर्दाखेरि अब हामीले यो अवस्थामा जान गाह्रो, पहिला कुरा होइन। त्यही त अरू देशका सहभागी हुन सक्ने, हामी नसक्ने किन? उहाँहरू पहिले नै सिलेक्सन भएर पनि त्यो भइसकेको कुराहरू हो। अनि फेरि एउटा कुरा के हो भने अर्को कुरो उहाँहरूको भिसा हान्नलाई होइन, जस्तै हामी नेपालमा छैन, हामी त इन्डिया जानुपर्छ। जस्तै बङ्गलादेशकोहरू 1 महिना अगाडि गएर वहीँ बसिरहेका छन्, अर्को देशमा 10 दिन क्वारेन्टाइन गरेर वहाँ गएर बसिरहेका छन्, बल्ल खेल्न पाएछन्। जे भने हाम्रो व्यवस्थापनमा कमजोरी भएकै हो होइन यसमा, अब जसको पक्षबाट भयो नि कमजोरी भएकै हो नि त। अब त्यो कुरा कसरी भएको छ भनेर म ठ्याक्कै दोष दिन पनि सक्दिनँ ओलम्पिकलाई होइन। तर म चाहिँ यहाँ हेरिरहेको छु, मैले यो नजानेको कुरा म अहिले फेरि भन्न सक्दिनँ। विभिन्न कारणहरू, प्राविधिक कारणहरू धेरै हुन्छन्। भिसा बनाउन हान्न बाहिर जानुपर्ने, 10 दिन बाहिर क्वारेन्टाइन गर्ने आर्थिकको कुराहरू छ। अब कति कहाँबाट के गरेको हो त्यो कुरा म पोखरा बसेर यसै भनेर सबै कुरा भन्न सक्दिनँ। तर एउटा कुरा के भन्दाखेरि अहिलेको परिस्थितिले गर्दाखेरि हामी मात्रै होइन, अरूलाई पनि त्यस्तो असर पर्छ। अरूको जस्तो अब त्यहाँ नबिग्रे नै सङ्घले नगरिदिएर जान नपाएको, अब सङ्घको के अरे विभिन्न त्रुटिहरूले गर्दाखेरि त्यसको कमजोरीले गर्दाखेरि हामीलाई चाहिँ फालेको त होइन। सिर्फ हामी त्यहाँ चाहिँ खेल्न जान नपाएको, खेल्न जान नपाएको कुरा के भन्दाखेरि एउटा कुरा त अहिले कोरोनाले भिसा कारणै हो, मैले जानकारी आएसम्म। अर्को कुरो अब त्यहाँ खेल्नुभन्दा पहिला अर्को ठाउँमा गएर 10 दिन क्वारेन्टाइन बस्नुपर्ने आफ्नो खर्चले।
त्यसपछि उहाँ गएर गर्नुपर्ने। अब खर्चको पनि अब न खेलाडीले बेहोर्न सक्छ न हामीले होइन। अब यो कुराहरूको पनि आफ्नो ठाउँमा समस्या छँदैछ। अर्को कुरो भिसाको लागि अब त्यो कुराहरू मिलाउँदै होला अथवा के हो भिसा गर्न नि हामी इन्डिया जानुपर्ने तुरुन्तै भिसा नपाउने होइन। अब यो सबै कुरा समस्याले गर्दाखेरि हामी नपाएको भन्ने कुरा मैले पनि जानकारीमा आएको छ। साथै अब यो नेपालमा यो आर्चरी खेलको एउटा सम्भावना भएको खेल हो होइन। यसलाई चाहिँ अब भनौँ न अझ राम्रो गर्न के गर्नु पर्ला आर्चरीलाई? हजुर आर्चरी खेललाई होइन, आर्चरीलाई खेलकुद गर्न राम्रो गर्नलाई अब मैले त के भन्छु भने एउटा एकाडेमी नै हुनुपर्छ। अब हामीले मात्रै गरेर पनि हुँदैन, यो कुरो खेलाडीको अभिभावकहरू र खेलाडीहरूमा पनि रुचि हुनुपर्छ। जस्तै मैले देख्छु विदेशमा गएर कतै हेर्छु, जस्तै बच्चा अब केही उमेर खेल्न पनि भएपछि बाआमाले जसरी हामी स्कुल पुर्याएर पढाएर ल्याउँछौँ नि त्यसरी खेल्ने ठाउँमा नि ल्याउने लाने र खेललाई पनि पैसा उयो गर्ने लगानी गर्ने अनि त्यो टाइम दिने बाआमाले खेलाडीलाई मेरो छोरालाई खेलाडी बनाउँछु भनेर यो गर्न सक्यो भने हामीमा पनि खेलाडी हुन्छ। हाम्रो खेलाडीहरू एकदम राम्रा छन् र नेपालमा आर्चरीले छिट्टै ओलम्पिकमा पदक ल्याउन सक्छ। तर ती सबै कुराहरूमा भर पर्ने भनेको एउटा सङ्घको कुरा पनि छ। सङ्घले मात्रै गरेर हुँदैन, खेलाडी पनि हुनु पर्यो। खेलाडीलाई अभिभावकले पनि त्यत्तिकै प्रोत्साहन गर्नु पर्यो होइन। अब अभिभावकले जसरी अहिले फुटबलमा मार्सल आर्टमा जसरी बाआमाले जति प्रोत्साहन गर्छन् नि त्यसरी आर्चरीलाई नै गरिदिने हो भने आर्चरीले पनि एउटा केही गर्न सक्छ। र हामी सङ्घले त गरिराखेकै छौँ, परिषदले पनि यत्रो ग्राउन्ड बनाएको छ पोखरामा, यस्तो भव्य बनाइदिएको छ, नेपालमा कहीँ पनि छैन। यत्रो हुँदा पनि हामी पोखरामा अझै पहिलाभन्दा खेलाडी अलिक कम भएको हो कि भन्ने महसुस भएको छ। अब सिकाउँछौँ हामी एउटा सिकाउनेले हामी न फिस लिएका छौँ न हामी तलब छौँ। एउटा खेलाडी उत्पादन गर्न हाम्रो पनि धेरै खर्च हुन्छ र पनि हामी आफ्नै तर्फबाट यहाँ सबै गरेर सिकाइरहेका छौँ। अब सिकाएर हामी जुन खेलाडी उत्पादन गरिरहेका छौँ, अहिले हाम्रै खेलाडीहरूले राष्ट्रिय टिममा खेल्दैछन्। यी सबै हाम्रो उसबाट गरेका छौँ। हस्, धन्यवाद यो जानकारीको लागि र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। र उहाँ हुनुहुन्थ्यो बसन्त थकाली, उहाँ चाहिँ यो आर्चरी सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो। र अहिले म तपाईँलाई सरसर्ती देखाउन चाहन्छु यो आर्चरीको खेल मैदान हो पोखरा रङ्गशालाको। यो अन्तर्राष्ट्रिय स्तरकै रूपमा यो आर्चरी खेल मैदान रहेको छ र यो 13औं दक्षिण एसियाली खेलकुद साग पनि यहाँ भएको थियो। र यहाँ चाहिँ रहेको यो एकाडेमीको रूपमा रहेको यो भवनको संरचना देख्न सकिन्छ। र पक्कै पनि कुनै पनि खेलाडीहरूले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुनको लागि दिलो ज्यान लाएर खेलिरहेका हुन्छन् र प्रशिक्षकहरूले पनि उनीहरूलाई प्रशिक्षण गरिरहेका हुन्छन्। यसरी विभिन्न प्रतियोगिताहरूमा समयमै नेपालबाट सहभागी हुने खेलाडीहरूलाई सहभागी गराउनको लागि सम्बन्धित निकायहरूले ध्यान दिन सक्यो भने पक्कै पनि ती अहिले खेलाडीहरूले गुनासो गरे जस्तो भोलि कुनै खेलाडीले पनि त्यो गुनासो पोख्नु पर्दैन। र यदि उनीहरूले राम्रो गर्न सक्यो भने नेपालकै एउटा छुट्टै इतिहास रच्नेछन् र नेपालको शिर उच्च राख्नमा ती खेलाडीहरूले महत्त्वपूर्ण भूमिका खेल्ने नै छन्। त्यो कारणले यसतर्फ पनि सम्बन्धित निकायहरूको बेलैमा ध्यान जाओस् यो आग्रह गर्न चाहन्छौँ। हस्, नमस्कार।